अनुरोध चाहिँ अब फुटसल फेरि सुरु हुन थालेको छ मेरो युट्युब च्यानलमा फेरि नयाँ फुटसलको ब्लग आउनेवाला छ ल हाम्रो चाहिँ अहिले खेल्ने चाहिँ साथीहरू चाहिँ अब माइनिङका केटाहरू र इन्जिनियरिङका दुई तिनजना प्लस बाहिरबाट आएर चाहिँ दुई तिनजना केटाहरू वा बल चाहिँ एकदम छ भिकल धमला पिँढी ल केटा गेम सुरु सुरु मासला भइछ नि त मेरो झोला त यहाँ त लगेटा सुरु गर सुरु बल रहा बल रहा बल भाइ पिँढी द बल भाइ टेक अ बल विथ यु यु सुड हेभ थ्रो इट ल धमला पनि बाहिर ल गिरी पनि बाहिर ल ए मान्छेलाई गोलकिपर बसाले हान केही हुन्छ त अब हुँदैन ल ल ल उपेन्द्र किपर ठिकै हुन्छ हाम्रो अहिले विकल सरोज उसाब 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 ओहो बल बाहिर गएन वाह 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 पास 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 उसाब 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 लहाई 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 ला विकल रन का बुझे सरोज एकदम ब्याकी भएर डिफेन्डरमा हाँक्यो र गोलकिपरमा डिमोसन बर्सातको मौसम एकदम धेरै झरी नै परिरहेछ बिहानबाट बिहानबाट झरीबाट सुरु भएको यो हाम्रो आजको दिन एकदम रमणीय एनजिटी सरको क्लास सहित अब फेरि सुरु भएको छ उपेन्द्र विकल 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 सायद एउटै कलरको जर्सी लगाएको कारणले गर्दाखेरि ओ हो हो झन् नै गोल भएको ओहो यो कर्नर कर्नर भए रहेछ कर्नर राजन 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 ओहो आङ्कारा मेसी ओहो उसा उसा रनका ओहो पास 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 यो मान्छे फेरि पनि बल भएमा डिमोसन भएको छ मास सरोज उत्सव सुन्दर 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 उत्सव भित्र रनिङ बल रनिङ बल यो सङ्गटा क्लबबाटै हो क्या खेल्ने ब्रो सरोजले भेट्यो एकदम जोड से तमाचा फेस्पा उसाब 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 उपेन्द्रले पास ए उभाइ अरे एउटै ठाउँमा बसेको केटाहरू यार गैया गभर्मेन्टवाला छ नि हेरेछ नि मिम ए बिग गैया गभर्मेन्टवाला के ए बिक रन गाउ दामी वाह ए यो त यतातिरको पो रहेछ यार ए
pas pas, kuda kuda, dami, bag sundar lai, sundar lai. Kyo mo ya? Awa yang jasa kelas itu mulai giri tak kyo? Kyo kau nak kyo? Kyo kau nak bayi? Kela kela giri lah yang ini. Pas pas, sama lah. Jira jira sana. Saraj Becky ma promotion bhayeko cha. Sundar Upendra goalkeeper. Ta hat le ball samatera khelaundai. Dhamala eta eta bhandai ra etaka sa sundar Suraj ko. La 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 la. Ah ana dhamala. Wow! Janle gol bhayeko. La Argentina le pass. Saraj run ka pas pas sundar lai sundar sundar dami oh layo oh ho dami dami bikin lai la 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 dai ma oh ho ho si da baira eh dama la dai ma oh ho Fun and notorious. Oh ho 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 ho. La pas pas bistare. Tukka. Tukka. Sundar. Ekdam utkishta attacking game bhayo ke ya aba. Usa basera hojha ke bahira. Bhitra basyan ta yaar. Eh mulai elta hanchu yaar. Tim khelde na? Ball bhai basa. Oh ho! Sergio Ramos bhane ta. Wah, final notorious. Nisyo, nisyo. Dami, dami. Oh, yo, yo, la, la, la. Oh, ho. Ada. Dami. Tindih amne jo back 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 dhamala tukka kiya re mala ta hanla aina ni ke bha ke bha ke bha yaha kehi hola jasto cha yaha kehi bhayo jasto cha hai Saraj lah yang kiri boleh jadi sahih. Gol berada di lalai kya? Gol berada di mana? Gol berada di mana? Kun mana? Pencrias mana? Pencrias. Oh ho ho. Nawala charge. Nawala charge.
भाई अरे एकदम सालिम सकरको जस्तै गरेर पुरा भइरहेको छ यता यता गिरीहरूले एकदम प्रयास मात्र जारी छ तर गोल चाहिँ हुन सकेको छैन भने यता चाहिँ हाम्रो साथीहरू पालो नआएर यतिकै बसिरहेछ गेम एकदम रोमाञ्चक भन्दा पनि खै के भनौँ ऊ ऊ अब के हुन्छ यहाँ ल पास खेल्यो ओहो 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 कर्नर ड्रिब्लिङ दान ड्रिब्लिङ ओहो ओहो आफ्नै दुईजना आफ्नै माइनिङ माइनिङ ल विकल ल अगाडि कोही पनि छैन त्यही पनि ऊ ड्रिब्लिङ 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 ओहो बिग्रियो फेरि एकदम सुन्दरै गोल भयो अहिले चार भयो होला चारैको है तिनीको ओहो दामी यता सुन्दर उसब जानुपर्ने थियो अगाडि गएन ठिक छ एकदम डिफेन्डिङको सोच लिएर बसिरहेछन् केटाहरू अब ओहो ओहो ड्रिब्लिङ ड्रिब्लिङ एकदम सुस्त ओहो दामी ड्रिब्लिङ ओहो कल सर त के हो ल विकल रनका ओहो पास हेर न पास सिधै उपेन्द्रलाई आहा यता यता टुक्का ओहो दामी ब्याक खेल ब्याक ए छोडिदिएर जा सरोज सरोज लो दुईजना खान वा खतरा खासिल्ला हो नि त इकर खासिल्ला इरे खासिल्ला भइहाल्यो नि त केटो त ऊ ऊ ऊ ओहो धमलामा मेस्सी सडाने है टुक्का टुक्का आहा ओहो अलि बनाना हान न बनाना बनाना हान न बनाना